मसब्दा भए तिमी अर्थ बनिदेऊ यो जिन्दगीको सहारा बनिदेऊ न कमजोर हुँदा सामर्थ्य बनिदेऊ न अँधेरीमा तिमी जुन बनिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छाया नै बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म पाना भए तिम्रो नाम भरिदेऊ ओठमा हाँसो भरिने विचार बनिदेऊ न गुनगुनाउँछु तिमी स्वर थपिदेऊ न मन बहलाउने केही मन्त्र गरिदेऊ न तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छाया नै बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म मनको दूरीले न समयको खेलले न त दो बाटोले छुटाउन सकोस् न झुटो संसारले न जित न हारले न कुनै शङ्काले नै टुटाउन सकोस् जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले
20 फेब्रुअरीमा भएको थियो है त्यो चाहिँ उहाँको नेपालको फ्यामिलीसँग भएको थियो भने अहिले चाहिँ उहाँहरू हाम्रो युके फ्यामिलीसँग वेडिङ रिसेप्सन मनाउँदै हुनुहुन्छ सो आई वुड लाइक टु वेलकम प्रसन्न बाबु अ वार्म वेलकम टु द युके फ्यामिली ल एकचोटि फेरि तालिया वेलकम छ बाबु हजुरलाई है ल ढिला नगरिकन अब हामी क्विक आशीर्वाद प्रोग्राम सुरु गर्छौँ है प्लिज सबैजना पालै पालो आइदिनु होला खाना लिँदै गर्नु होला अनि अब गीतहरू बजेको छ नाच्न मन लाग्यो भने नाच्दै गर्नु होला थ्याङ्क यू दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला ए अब जिन्दगी सँगै काटम्ला घर हुन्छ नयाँ थर हुन्छ तर चिन्ता नलेऊ प्यारी स्वर्ग सर हुन्छ दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला ए अब जिन्दगी सँगै काटम्ला परे पनि दुःख परे पनि मेरै काखहरू जो सानो आँसु झरे पनि दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला दुःख सटम्ला प्यारी सुख सटम्ला अब जिन्दगी सँगै काटम्ला ए अब जिन्दगी सँगै काटम्ला
intention to get married, we, your colleagues, have been praying and wishing for the best all along. We have keenly waited and anticipated your long spoken about reception, and we must say we are very much entertained and truly admire how charming you look today. So on behalf of the entire F9, we wanted to congratulate you both from the bottom of our hearts. We love you and happily lights up the room. And we are so thrilled to share this moment with you. May your marriage be filled with endless love, laughter, and unforgettable memories. Here's to Sanjita and her beloved. Cheers to a lifetime of joy and togetherness. Thank you. जेको जुन यो वैवाहिक कार्यक्रममा हामी सम्पन्न कार्यक्रममा सहभागी भएका छौँ। यो सहभागी सम्पूर्ण उपस्थित महानुभावहरूलाई सृजनशील नेपाली समाज तथा आमा बुवा दुवैसँग तथा परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँले यो स्वादिष्ट भोजन को मनोरञ्जन पनि लिइसक्नु भएको छ र आशा छ यहाँहरू अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ। उद्घोषिका यस कार्यक्रमका सुचारू सञ्चालकका जिल्ला अब एकैछिन यहाँ सरी अब म यहाँ सबैलाई एकैछिन म धेरै लामो समय लिन चाहदिनँ। म यहाँलाई अनुरोध गर्न चाहे कृपया आफ्नो ठाउँमा लिएर बसिदिन अनुरोध गर्ने। म धेरै लामो बोल्दिनँ तर यहाँले हल्ला गरिरहनु भयो भने म 8 घण्टासम्म बोलिरहन्छु। त्यसले गर्दा यहाँको हातमा छ। आजको यस गरिमाया कार्यक्रमका केन्द्रबिन्दु अब बहु र हाम्रो दुलादुलै भनौँ भने पहिल्यै विवाह भइसकेको छ तर आज खुसीको कुरा हो। यस कार्यक्रमका केन्द्रबिन्दु श्रद्धेय व्यक्तित्व डाक्टर प्रसन्न सावतजी र उहाँको धर्मपत्नी हिजो अस्ति भर्खर छोरी मिस भनिरहन्थे। अब आज त्यो शब्दले सम्मान गर्न पाउँदा साह्रै खुसी लाग्छ र उहाँको परिवार आमा सन्तमाया र उहाँको सम्पूर्ण परिवार सुरेश अनि कुमारहरू र सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय पाहुना अतिथिहरू यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत र मेरो न्यानो अभिवादन। आजको यो पावन अवसरमा केही कुरा राख्ने मौका पाउँदा मलाई साथै खुसी लागेको छ र म यो कार्यक्रममा हामीले जो व्यक्तित्वहरू मिस गरिरहेका छौँ चाहे पनि यहाँ उपस्थित गर्न सकिएन ती श्रद्धेय सम्मानित व्यक्तित्वहरूको म नाम लिन चाहन्छु। श्री खिमबहादुर सावतज्यू, श्री मीनादेवी सावतज्यू, पावन सावतज्यू, आस्था सावतज्यू, पवित्र सोयल, अमर सोयल र जोना सोयल। उहाँ हाम्रो आजको केन्द्रबिन्दु ज्वाइँ साहबको बुबा आमा दाजुभाइ दिदीबहिनीहरू भाउजू हुनुहुन्छ। उहाँलाई यो हलबाट सम्झन चाहे। त्यस्तै बहुपट्टि म सङ्गीता गैरे छोरीको तर्फबाट हामीले मिस गरेका स्वर्गीय दाइ कृष्णबहादुर गैरेज्यू, स्वर्गीय भाइ रामबहादुर गैरेज्यू, सन्तमाया भाउजू, काशीका गैरे, चिजा गैरे
र हजुरबुबा स्वर्गीय हर्कबहादुर गैरे र हजुरआमा कोटेकी गैरे, त्यस्तै सुभाष गैरे, कुमार गैरे, सुरेश गैरे, शिशिर गैरे, सोनी गैरे अछामी र आजको हाम्रो केन्द्र बिन्दु जसले हामीलाई मनोरञ्जन दिइरहनु भएको छ, पाहुना बोलाएर ठुलो सम्मान गरिदिनु भएको छ, सङ्गीता गैरे, आरती गैरे, सरस्वती गैरे, उहाँहरू दुलै पक्षको चाहिँ तर्फबाट जति आज यहाँ हामी 3-4 छौँ र बाहेक नेपालमा हुनुहुन्छ उहाँलाई पनि यो हलबाट हामी सम्झन चाहन्छौँ। र मैले अस्ति भर्खर 20 फेब्रुअरी 2025मा डाक्टर साहब प्रसन्न सावजी र छोरी सङ्गीताको विवाह भएको थियो। हिजो भर्खरै लाग्छ उहाँहरू छोरीलाई जुन अन्याय भित्र बुटोलमा पठाउँदा हामी अभिभावकहरूको आँखाभरि आँसु भरिएको थियो। तर आज 6 महिनापछि उहाँहरू खुसी भएर हामी पर्फेक्ट श्रीमती भयौँ है भनेर स्टेजमा आएर हामीलाई खुसी दिँदा हामी असाध्यै खुसी छौँ। त्यसको निम्ति तपाईँहरू अझै अगाडि बढ्ने कामना हामी गर्दछौँ। र यहाँ दुवैजनाको आजभन्दा 6 महिना अगाडि अर्धजीवन थियो। हामीले भनिन्छ जीवन 2 किसिमको हुन्छ, एउटा अर्धजीवन, एउटा पूर्ण जीवन। जसले विवाह गरेको छैन त्यो अर्धजीवन, जसले विवाह गरेको छ त्यो पूर्ण जीवन भनिन्छ। त्यसैले हामीले कहिले कहिले श्रीमतीलाई सम्मान गरिन्छ नि अर्धाङ्गिनी भनेर गर्दाखेरिमा यो आदि अङ्गको अधिकारवाला भएको हुँदा आज उहाँको पूर्ण जीवन भएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले थोरै उहाँको जीवनी चाहिँ म धेरै भन्न सक्दिनँ, समय छैन, गर्दा थोरै मात्रै भन्छु। डाक्टर प्रसन्न सावजी असाध्यै मेहनती प्रश्नमी र जसको कारण उहाँ डक्टर हुनुभयो। तर उहाँले तपाईँले आज कसरी हेर्नुभयो, उहाँ अलि लोभी हुन्छ कि जस्तो लाग्यो है। तपाईँहरूले के अनुमान गर्नुभएको छ? रातो कार्पेटमा उहाँ आउनुभएको, श्रीमतीलाई रातो कार्पेटमा हिँड्ने ठाउँ दिनु भएन, उहाँ मात्रै आउनुभएको थियो। तपाईँले याद गर्नुभयो है? मैले चाहिँ याद गरेँ। त्यसले गर्दा डाक्टर साहब है मैले त्यो अनुरोध पनि गरेको थिएँ, तर जो भएको खालि सामने। अब सङ्गीता गैरे छोरीको बारेमा चाहिँ मैले के भनौँ र, उनी 2015 सालदेखि 15 सालमा युकेमा आए। उनको र मेरो हामी बाउ साइडमा बाउ छोरी नभए पनि भावनामा हामीले एउटा बाउ र छोरीको माया र सम्बन्ध, हाम्रो एउटा अङ्कल र छोरीको मायामा अगाडि बढ्यौँ। र उनी असाध्यै परिश्रमी थिए, इमान्दारी थिए, अनि आफ्नो योजना बनाएर हिँड्ने गर्थे। जीवनमा 4 किसिमको योजना हुन्छ, एउटा अनुशासन, एउटा सङ्कल्प, एउटा परिश्रम र योजना। यो 4टा योजना बनाएर उनी हिँड्ने गर्थे। र आज त्यही कारणले गर्दा उनी ढिलै भए पनि नर्स हुन सफल भए। म त्यसमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्छ कहिले कहिले एउटा अङ्कलको भूमिकाको तर्फबाट अलिक ठुलो स्वरले बोलेँ होला। म यसरी स्टेजबाट यही हलबाट पनि छोरीसँग सही भन्न चाहन्छु, सानो भन्न गर्नु, यही हो हाम्रो जिन्दगी। र यो विवाह भनेको कस्तो हो भने भगवान्ले दिनुभएको सर्वशक्तिमान उपहार हो। यो कसैले ला भनेर लिने कुरा नि होइन, लैजा भनेर लाने कुरा नि होइन। यो भगवान्ले दिएको उपहार हो। यो उपहार पाउनु भएको छ। म यहाँलाई त्यही बधाई दिन चाहन्छु। तपाईँहरूको आज यो दुईजनाको मिलन भएको छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, ज्वाइँ साहब अनि छोरी, यो मिलन तपाईँहरूको मात्र होइन, तपाईँहरूको 2टा घरको मिलन भएको छ। तपाईँहरूको गाउँको मिलन भएको छ, जहाँ नयाँ गाउँ भोटोडा, जहाँ तपाईँको चाहिँ बुटोल, अनि त्यसपछि गएर जिल्लाको मिलन भएको छ। त्यसैले गर्दा हामी यहाँ जो छौँ आज नेपालका सबै सरकारबाट छौँ। भोलि गएर तपाईँहरूको बिचमा सधैँ सद्भाव, राम्रो कुरा होस्। हामीलाई हाम्रो अनुहार हेरेर पनि तपाईँहरूले एकअर्कामा आफ्नो भावनाहरू आदान प्रदान गर्नुहोला। र मैले अब यति भन्दै मेरा कुरा सक्न चाहन्छु। आज भर्खरै पनि तीज कार्यक्रम सकियो। यहाँलाई थाहा छ भगवान् शिव र पार्वतीले शिवलाई पाउनलाई 10 लाख वर्ष तपस्या गर्नुभएको थियो। अनि शिवले पनि पार्वतीलाई पाउन कति रूपहरू छल्नुभयो।
र केही सफल भएको पर्व सकिएको बेलामा म यही शुभकामना दिन चाहन्छु छोरी सङ्गीता र ज्वाइँ साहब तपाईँहरूको बिचमा भगवान् शिव र पार्वती कस्तो जीवन बितोस् म शुभकामना दिन चाहन्छु प्रेम र समझदारी र खुसीले भरिएको तपाईँहरूको यात्रा होस् म यो सफल यात्राको शुभकामना गर्दै मलाई 2 शब्द बोल्ने अवसर दिनुभयो त्यसको निम्ति पनि म हार्दिक धन्यवाद दिँदै सबै आजको उपस्थित भएका पाहुनाहरूलाई म र सम्पूर्ण हाम्रो परिवारको तर्फबाट म शिर नुहाएर सम्मान गर्दै धन्यवाद दिँदै फेरि पनि यहाँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु धन्यवाद अब हाम्रो डान्सरमा हुनुहुन्छ अदिता अफलिन एन्ड मेरो छोरी आरुषी
usually I don't do this, but go ahead and break them off. My life will never be the same. Girl came and changed the way I walk, the way I talk. I cannot explain, I cannot explain.
छौ मसित सुनिका छु भन्थ्यौ नि मसित मनको सानो जोडी छौ मसित I
गाह्रो डुबेर थाइल्यान्ड डुबी त्यसपछि लन्डन गाह्रो हातमा सुनको बाटो गुचीको चस्मा गाह्रो डुबेर थाइल्यान्ड डुबी त्यसपछि लन्डन बाटो जाने भयो जाने भएर माया जाने भएर माया जाने भएर माया जाने भएर
comfort zone, but I'm happy to be back in this. धेरै कुरा त भन्नु त छैन. I've known her since 2015 and then कस्तो भन्छ भने फर्स्ट टाइम गुड फ्रेन्डसिपहरू चाहिँ जहिले हेट गरेपछि एकअर्कालाई चाहिँ बेस्ट फ्रेन्ड हुन्छ अरे क्या उनीहरू सुनमा नै मिलेको भन्दा पनि सो इट वाजन्ट अ हेट रिलेसनसिप इट वाज मोर लाइक सङ्गीतालाई म मन पर्दैन थियो मलाई सङ्गीता मन पर्दैन सो वेन सी युज टु वर्क इन अ बेलका आई थट अबि कस्तो पाहे केटीहरूले अनि when she first time saw me, she was like, oh my god, you knockali idiot. So in here, we are both not that person from the situation. It has been this life. But after we went to the college together, we get to spend time with each other. And I get to know the real Sangeeta and the real person who's not Paki or Suji. She's decent girl. Or should I say a woman? And I fell in love with her as a best friend. And I think I still am. Even though I have to share her with Prasanna, but I've been to the wedding in Nepal and then I got to see his family and how he treats her. So I approved Prasanna. Okay. धन्यवाद अनि अरू त्यस्तो स्पेसल भन्नुपर्ने त केही छैन सङ्गीताले मलाई स्पेसली राम्रो बोल्नु न तपाईँ राम्रो बोल्नु भनेको मलाई धेरै बोल्न आउँदैन अनि मलाई सबै अगाडि बोल्नु पनि एकदम अप्ठ्यारो लाग्छ है तर सबै दुःख सुखमा अनि सबै कुरामा चाहिँ सुख त उन्ती भन्नुहोस् मेरो अरू साथीहरू पनि हुनुहुन्छ क्या but she made sure that I was okay and I made sure she's okay all the time. So I wish everyone get us such a friend. अनि जस्तो चाहिँ तपाईँलाई दुःख सुखमा साथै साथीस् अनि मेरो प्यारो साथीलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु अनि प्रसन्नलाई पनि I approve you and I love you too. So I think that is it. I think that's it. That was very, very sweet, right? Yes, something like it house. सबैलाई फेरि नमस्ते सबै आफ्नो सम्झेर यहाँ उपस्थित हुने अङ्कल आन्टी दाइ दिदी भाउजू बहिनीहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद छ सर्वप्रथम त अब मेरो बहिनी अनि ज्वाइँ सङ्गीता अनि प्रसन्नलाई धेरै धेरै शुभकामना छ उनीहरूको लाइफ अब यो जुनी मात्रै होइन सायद 7औं जुनीसम्म अगाडि बढोस् अनि उज्जवल भविष्यको कामना गर्दछु अनि उपस्थित सबैजना अङ्कल आन्टीहरूलाई पनि धन्यवाद आइदिनु भयो मिठो नमिठो मानेर आशीर्वाद दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद अनि अन्त्यमा अब यो हलको प्रोभाइडर खाना प्रोभाइड गर्नु अङ्कल मामाहरूलाई पनि धेरै धेरै धन्यवाद अनि काम गर्ने भाइ बहिनीहरू सबैलाई सुनिराख्नु भएको छ भने मेरो तर्फबाट हृदयदेखि धन्यवाद छ अब धेरै समय नलिकन सबैलाई धेरै धेरै धन्यवाद अनि फेरि अर्को कुनै प्रोग्राममा भेट्न Hey,
है थ्याङ्क यू